अब यसमा आज के गरौँ भने जस्तै कि यो 21 नम्बरसम्मको प्रब्लम चाहिँ हामीले गर्न सक्छौँ। अब यो 22 देखि हामीलाई एक्जाममा यस्तो क्वेसन पनि आउन सक्छ। यो 22 देखिको क्वेसन आयो भने नर्मली स्मल सानो मार्क्सको आउँछ हैन। हेर्दाखेरि क्वेसन चाहिँ ठुलो देखिन्छ हैन, तर यस्तो क्वेसनहरु सानो मार्क्सको आउन सक्छ, थोरै मार्क्सको। यो क्वेसनहरुमा के छ भने हामीलाई माइक्रोसफ्ट एक्सेल युज गरेर रिग्रेसन रन गरेको छ। ठीक छ नि, माइक्रोसफ्ट एक्सेल युज गरेर रिग्रेसन रन गरेको छ र त्यो रिग्रेसन रन गरिसकेपछि त्यसको आउटपुटलाई यहाँनिर हामीले दिएको छ। यो आउटपुट जम्मै एक्सेलबाट निकालेको आउटपुट हो है। अनि यो केही क्वेसनहरु सोधेको छ हैन। अब पहिलो कुरा हामीले यस्तो एक्सेलबाट आउटपुट कसरी निस्किन्छ र त्यसको इन्टरप्रिटेसन हामीले कसरी गर्छौं, यो कुरालाई हामीले अलिकति ध्यान दिनुपर्छ पहिलो कुरा। अब यसको लागि मैले आज के गर्दै छु भने सबभन्दा पहिला एक्सेलबाट आउटपुट कसरी निकाल्ने, रिग्रेसन आउटपुट। फर एक्जाम्पल अब यसको लागि मैले के गर्छु, क्वेसन नम्बर 21 लाई मैले युज गर्छु। जस्तै यो जति पनि आउटपुटहरु आछ नि, यो अब यहाँ सोधेको छ कोएफिसिएन्ट अफ मल्टिपल कोरिलेसन के हो हैन, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन के हो, अनि रिग्रेसन कोएफिसिएन्टहरुको सिग्निफिकेन्ट टेस्ट गर्न भनेर भनेको छ हाइपोथेसिस। यो सबै टेस्टको प्रोसेसहरु एन्ड इन्क्लुडिङ मेनी मोर, यति मात्र होइन कि अन्य धेरै कुराहरु चाहिँ हामीले माइक्रोसफ्ट एक्सेलमा रिग्रेसन रन गर्यो भने त्यो आउटपुटले हामीलाई धेरै कुराहरु दिन्छ। अब के कस्तो कुरा दिन्छ भनेर एउटा डेमोन्स्ट्रेसन गर्नको लागि हामीले सपोज यो क्वेसन नम्बर 21 लाई नै युज गरौँ है। क्वेसन नम्बर 21 अब यसमा के भनेको छ, फर द फलोइङ डेटा अन सेल्स अफ अ प्रोडक्ट, द एडभर्टाइजिङ एक्सपेन्सेस एन्ड प्राइस अफ द प्रोडक्ट, estimate the line that best describes the data हैन। अब कुनै एउटा प्रोडक्टको हामीलाई सेल्स दिएको छ 1000 अफ युनिट्समा, अनि एडभर्टाइजिङ एक्सपेन्सेस दिएको छ 100 अफ रुपीजमा, र सेलिङ प्राइस पर युनिट दिएको छ हन्ड्रेड्स अफ रुपीजमा हैन। अब यो डेटाले हामीलाई डेटाको नेचर हेर्दाखेरि अब यसमा y x1 x2 भनेर नलेखेको भए तापनि यसमा त लेखेरै दिएको छ। त्यही भएर नर्मली डिपेन्डेन्ट भेरिएबललाई y ले इन्डिकेट गर्छ र इन्डिपेन्डेन्ट भेरिएबलहरुलाई x1 x2 ले इन्डिकेट गर्छ। र कतिपय केसमा चाहिँ डिपेन्डेन्ट भेरिएबललाई x1 भन्ला, बाँकी रहेको दुईटा इन्डिपेन्डेन्ट भेरिएबललाई x2 एन्ड x3 भन्छ हैन। त यो डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्टको इन्डिकेटर नदिए भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि सेल्स भनेको डिपेन्डेन्ट भेरिएबल, किनकि एडभर्टाइजमेन्टमा गरेको एक्सपेन्डिचरले सेल्सलाई असर पार्छ हैन। त्यस्तै गरी सेलिङ प्राइस पर युनिटले पनि सेल्सलाई असर पार्छ। सामान्यतया सिम्पल ल अफ डिमान्ड एन्ड सप्लाईलाई हामीले हेर्ने हो भने इफ प्राइस इन्क्रिजेस द सेल्स डिक्लाइन हैन। भने सेल्स भनेको प्राइसमा पनि डिपेन्ड हुन्छ भन्ने एउटा थ्योरिटिकल हाम्रो के अरे रिलेसनसिप छ नि। त्यो कुराले हामीले बुझ्नुपर्ने के हुन्छ भने डिपेन्डेन्ट भेरिएबल सेल्स हो, एडभर्टाइजिङ एक्सपेन्सेस चाहिँ यो, र प्राइस पर युनिट इन्डिपेन्डेन्ट भेरिएबल हो। अब हामीले अहिलेको डिस्कसनमा के गरौँ भन्दाखेरि यो डेटालाई युज गरेर हामीले रिग्रेसन रन गरौँ एक्सेलमा, अनि त्यसले सर्टेन आउटपुटहरु दिन्छ र त्यो आउटपुटहरुलाई हामीले कसरी एक्सप्लेन गर्छौं, त्यो आउटपुटको एक्सप्लेनेसन पनि म यहाँनिर अलिकति क्लियरली गर्छु। त्यसको लागि मैले एउटा माइक्रोसफ्ट एक्सेल फाइल खोले। यसमा मैले के गरेछु, अघिकै डेटा क्वेसन नम्बर 21 कै डेटा हो यो है, लाई मैले कपी गरेको छु। y भनेको सेल्स, x1 भनेको एडभर्टाइजमेन्ट एक्सपेन्सेस र x2 भनेको हाम्रो प्राइस पर युनिट हैन, यो दिएको छ। अब यसलाई एक्सेलमा के अरे रिग्रेसन रन गर्नको लागि हामीले यो माथिको ट्याबमा, यो डेटा भन्ने ट्याबमा जानुपर्छ। मैले अस्ति नै यसको बारेमा हाइपोथेसिस टेस्टिङमा पनि यसको एप्लिकेसनको बारेमा मैले भनेको छु। र यो बाइ डिफल्ट हाम्रो एक्सेल सिस्टममा हुँदैन, यो एडिन्समा हुन्छ। एडिन्स भनेको थप्नुपर्ने, यसलाई हामीले डेटालाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो डेटा भन्ने ट्याब क्लिक गरेपछि यहाँ चाहिँ यो डेटा एनालिसिस भन्ने हुन्छ नि, यो डाउनलोड गरेपछि आउने कुरा हो डेटा एनालिसिस। डाउनलोड गर्नुभन्दा अगाडि यो पार्ट, यो ट्याब हुँदैन है, यो ट्याब हुँदैन। अब हामीले
रिग्रेसन रन गर्नको लागि म यो डेटा एनालिसिसलाई क्लिक गरेँ। डेटा एनालिसिसलाई क्लिक गरिसकेपछि यहाँ अब माथिबाट खोज्दै गइयो भने यहाँ कहीँ रिग्रेसन भन्ने कमान्ड छ, मुभिङ एभरेज ऱ्यान्डम रिग्रेसन यो। अब रिग्रेसनलाई मैले ओके गरेँ। यो ओके गरिसकेपछि यसलाई रिसेट गरौँ है, यो ब्ल्याङ्क आउनुपर्छ। ओके ल, यो डेटा प्रोसेसिङ कमान्ड हामीले खोलिसकेपछि यहाँनिर हामीलाई इनपुट भनेर सोधेको हुन्छ, इनपुट वाइ रेन्ज भनेर सोधेको हुन्छ। यसमा क्लिक गर्ने, क्रसर यहाँ आउनु पर्यो, यो झिलिप झिलिप यहाँ देखिनु पर्यो। अनि यहाँनिर हामीले वाइ भेरिएबलको डिपेन्डेन्ट भेरिएबलको डेटा रेन्जलाई हामीले सिलेक्ट गर्ने। यहाँ क्रसर राखेर अब यहाँ सिलेक्ट गरिसकेपछि यो वाइ भनेको त यो, यसलाई सिलेक्ट गरेपछि हाम्रो यहाँ इनपुट रेन्जमा वाइको भ्यालु आयो, ठिक छ नि। अब त्यस्तै गरी हामीले अर्को इनपुट एक्स रेन्जको भ्यालु हामीले यहाँ राख्ने हो। अब एक्स रेन्जको भ्यालु राख्दाखेरि जस्तै इन्डिपेन्डेन्ट भेरिएबल एक्स हो, यो धेरै हुनसक्छ। अहिले हामीले गरेको क्वेसनमा त दुईवटा मात्र छ, कुनैमा एउटा इन्डिपेन्डेन्ट भेरिएबल पनि हुनसक्छ। यदि सिम्पल रिग्रेसन हो भने त्यहाँनिर एउटा डिपेन्डेन्ट र एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। हामीले मल्टिपल रिग्रेसन गरेको हुनाले, मल्टिपल रिग्रेसन भएको हुनाले हाम्रो दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छ, x1 र x2। र मल्टिपल रिग्रेसनमा नै दुईवटा मात्र नभएर तीनवटा, चारवटा, पाँचवटा, छवटा इन्डिपेन्डेन्ट भेरिएबल पनि हुनसक्छ। र जति पनि इन्डिपेन्डेन्ट भेरिएबलहरू छ त्यसलाई हामीले एकैचोटि सिलेक्सन गर्न सक्छौँ। जस्तै x1 र x2लाई मैले एकैचोटि सिलेक्सन गरेँ। तर यसरी सिलेक्सन गर्दा एउटा रुल के छ भने प्रत्येक इन्डिपेन्डेन्ट भेरिएबललाई सेपरेट कलममा इन्ट्री गरेको हुनुपर्छ। जस्तै यो बी कलममा x1, सी कलममा x2 भनेर हामीले इन्ट्री गरेछौँ नि त, अलग अलग कलममा छ। त्यही भएर यसलाई एकैचोटि सिलेक्सन गरिसकेपछि यो इनपुट रेन्जमा जुन भ्यालु आएको छ यसलाई हामीले यो x1 र x2 को दुवै सिलेक्सन भएको मान्छौँ है। अब त्यस्तै गरी गएर यो लेभल्समा हामीले के गर्नु पर्दैन, लेभल्समा हामीले के गर्नु पर्दैन, कन्स्ट्यान्ट इज 0 भनेछ, यसमा पनि हामीले के गर्नु पर्दैन। यदि यसमा हामीले यो चेक गर्यौँ भने, यसको मतलब चेक गर्यौँ भने के आउँछ भने कन्स्ट्यान्टको भ्यालु चाहिँ 0 आउँछ। विदाउट कन्स्ट्यान्ट जस्तै y = a + bx भन्ने हाम्रो फर्मुला छ हैन, y = a + b1 x1 + b2 x2 भन्ने यो जुन फर्मुला छ नि, त्यसमा यदि हामीले यो कन्स्ट्यान्ट इज 0 भनेर चेक गर्यौँ भने त्यो कन्स्ट्यान्टको भ्यालु चाहिँ दिँदैन, भनेको a को भ्यालु 0 हुन्छ। भनेको y = b1 + x1 + b2 + x2 मात्र हुन्छ। जस्तै कि फर इक्जाम्पल अब यो जुन हाम्रो मल्टिपल रिग्रेसन लिनियर रिग्रेसन मोडेल छ नि, यो मोडेलमा यदि कन्स्ट्यान्ट इज 0 भन्यो भने कन्स्ट्यान्ट भनेको ए इन्टरसेप्टलाई भन्न खोजेको। यो भ्यालु 0 मान्ने कि सर्टेन पोजिटिभ वा नेगेटिभ कन्स्ट्यान्ट छ भन्ने मान्ने हो, हाम्रो एजम्पसन त्यसमा भर पर्छ। तर नर्मली हामीले के गर्छौँ भन्दाखेरि यो कन्स्ट्यान्टको सर्टेन भ्यालु नन जिरो भ्यालु एज्युम गर्छौँ। नन जिरो भ्यालु एज्युम गर्दाखेरि हाम्रो मोडेल यो हुन्छ, y = a + b1 x1 + b2 x2। अब त्यस्तो अवस्थामा हामीले यहाँनिर गर्दा यो कन्स्ट्यान्ट इज 0 भन्नेलाई चेक गर्न हुँदैन, यसलाई खाली छोडिदिनुपर्छ। अनि अर्को हामीलाई यहाँनिर के सोधेको हुन्छ भने यो कन्फिडेन्स लेभल भनेर सोधेको हुन्छ। यो कन्फिडेन्स लेभल कति गर्ने त? 95% बाई डिफल्ट हुन्छ। 95% कन्फिडेन्स लेभल भनेको यो के अरे 5% लेभल अफ सिग्निफिकेन्स हो। हामीले हाइपोथेसिस टेस्टिङ चाहिँ कतिमा गर्दैछौँ? 5% लेभलमा गर्दैछौँ भन्ने हुन्छ बाई डिफल्ट। यदि मानौ मलाई यो कन्फिडेन्स लेभल चेन्ज गर्नु छ भने मैले यसलाई मानौ 1% लेभल अफ सिग्निफिकेन्समा गर्नु पर्यो भने मेरो कन्फिडेन्स लेभल 99 भनेर मैले लेख्न सक्छु हैन, 99 भनेर लेख्न सक्छु। तर बाई डिफल्ट यसमा के हुन्छ? बाई डिफल्ट यसमा 95 हुन्छ। तर सोसल साइन्समा नर्मली हामीले हाइपोथेसिस टेस्टिङ गर्दा मैले धेरै पटक भनिसकेको छु कि यो कन्फिडेन्स लेभल 95%लाई चेन्ज गरिरहनु पर्ने जरुरी छैन। भनेको अर्थ 5% लेभल अफ सिग्निफिकेन्समा बसेर पनि हामीले
हाइपोथेसिस टेस्ट गर्न सक्छौँ सोसल साइन्समा। त्यस कारणले मैले यो अनचेक्ड हुँदाखेरि जुन 95% थियो यसलाई चेक गर्दाखेरि यो 95% कन्फिडेन्स लेभल एक्टिभ भयो भनेको मतलब मेरो जति पनि हाइपोथेसिस मैले टेस्टिङ गर्छु त्यो हाइपोथेसिसको रिजल्ट चाहिँ मैले 5% लेभल अफ सिग्निफिकेन्समा बसेर मैले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ यो अर्थमा। अब एक्सेलले हामीलाई अर्को सोध्ने भनेको आउटपुटको अप्सन हो। न्यू वर्कसिट प्लाई भनेर दिएको छ, बाई डिफल्ट यसमा चेक हुन्छ, यसलाई पनि केही गर्नु पर्दैन। यसको मिनिङ के हुन्छ भने हामीले यो रिग्रेसन रन गरिसकेपछि जुन आउटपुट हुन्छ नि त्यो आउटपुट भनेको एउटा नयाँ एक्सेल सिटमा क्रिएट हुन्छ। जस्तै कि सिट 1, सिट 2, सिट 3 भनेर दिएको छ भने अर्को सिट यहाँनिर आउँछ, त्यो अर्को सिटमा हाम्रो रिजल्ट आउँछ। अब यसपछि हाम्रो यो रेजिड्युल्स भनेर दिएको छ। अब रेजिड्युल्समा हामीले खालि एउटा कुरा यो रेजिड्युल्सलाई मात्र क्लिक गरे हुन्छ वा कहिलेकाहीँ यदि हामीलाई त्यो रेजिड्युल्सको भ्यालु चाहिँ र भ्यालुमा नभएर स्ट्यान्डर्ड नर्मल भेरिएटमा जेडको भ्यालुमा यदि चाहियो भने त्यस्तो बेलामा स्ट्यान्डर्डाइज रेजिड्युललाई पनि हामीले क्लिक गर्छौँ है। तर अहिलेको मतलब लेभलमा यो जरुरी छैन, खालि रेजिड्युल्स मात्र हेऱ्यो भने हाम्रो रिक्वायरमेन्ट चाहिँ पुरा हुन्छ यसलाई मात्र। अब यो रेजिड्युल्स भनेको के हो पछि आउटपुट आएपछि मैले सबैलाई एक्सप्लेन गरौँला। अब यो नर्मल प्रोबेबिलिटीमा यो नर्मल प्रोबेबिलिटी प्लट्स भनेर छ, यसमा यसलाई पनि केही गर्नु पर्दैन, यसले खालि नर्मल प्रोबेबिलिटीको एउटा ग्राफ दिन्छ हैन। त्यसको यहाँनिर खासै केही युज छैन अहिले। अब हामीले खालि के हेर्ने हो भने इनपुट वाइ को रेन्ज यो भयो, इनपुट एक्स को रेन्ज चाहिँ यो x1 र x2 लाई सिलेक्सन गरेर हामीले ल्यायो। लेभल्स र कन्स्ट्यान्ट 0 लाई केही नगर्ने, कन्फिडेन्स लेभललाई चेक गर्ने र यो जति पनि आउटपुट आउँछ त्यो आउटपुटलाई हामीले एउटा न्यू वर्कसिटमा के जेनेरेट गर्ने अनि रेजिड्युल्समा यो खालि रेजिड्युल्सलाई मात्र चेक गर्ने है। यो गरिसकेपछि हामीले ओके गर्छौँ। ल मैले ओके गरेँ है त। अब ओके गरिसकेपछि यो एउटा सिट नयाँ सिट क्रिएट भयो, सिट 7 भनेर यहाँ क्रिएट भयो। अब यो सिट 7 मा के छ यहाँ त धेरै कुराहरू छ है। अब यसलाई मैले अलिकति डेटालाई एडिटिङ गर्नुपर्ने हुन्छ जहिले पनि। यो फिगरहरू नर्मली हामीले डेसिमल पछि 3 डिजिटमा जेनरली डेसिमल पछि 3 डिजिट लेख्ने गर्छौँ। यसलाई मैले 0 घटाइदिएँ, यो डेसिमल पछि 3 डिजिटमा, सबैलाई डेसिमल पछि 3 डिजिटमा गर्नु है। यिनीहरूलाई पनि डेसिमल पछि 3 डिजिटमा गरिदिउँ। अब यो अप्पर 95 लोअर 95 यिनीहरूको इन्टरप्रिटेसन यहाँनिर जरुरी छैन अहिले, तैपनि यो लेख्न चाहिँ केही फरक परेन, यसलाई लेखिराखौँ। अब यिनीहरूलाई पनि मैले 3 डिजिटमा रिड्युस गरिदिएँ। अनि त्यसपछि हाम्रो यहाँनिर अब्जर्भेसन 1 2 3 4 10 वटा अब्जर्भेसन छ टोटल हैन। त्यसको प्रिडिक्टेड र रेसिड्युल्स भनेर हामीलाई यहाँनिर दिएको छ, यसलाई पनि मैले 3 डिजिटमै लिमिट गरिदिएँ है। ओके, यति हो हाम्रो रिग्रेसन आउटपुट। अब यो रिग्रेसन आउटपुटमा जस्तै साइड बाई साइड हामीले ऊ पनि हेरौँ, यहाँनिर क्वेसन पनि हेरौँ। यो क्वेसनमा पहिला हामीलाई रिग्रेसन लाइन फिट गर्न भनेको छ, इक्वेसन रिग्रेसन लाइन हैन। रिग्रेसन लाइन भनेको के हो भनेपछि मैले यही लेखेँ है त, यहाँनिर रिग्रेसन लाइन यसलाई अर्को शब्दमा स्ट्यान्डर्ड टर्मिनोलोजी युज गर्दाखेरि इस्टिमेटेड रिग्रेसन लाइन भनेर भन्ने गर्छौँ। इस्टिमेटेड रिग्रेसन लाइन हाम्रो के हुन्छ भन्दाखेरि नर्मली y इक्वल टु a प्लस हैन अनि b1 x1 प्लस b2
x2 यो हाम्रो इस्टिमेटेड रिग्रेसन लाइन हो। अब यहाँनिर यो y लाई हामीले y hat भनेर भन्ने गर्छौँ है। यो y भनेको प्रिडिक्टेड y हो। यसलाई अर्को शब्दमा हामीले प्रिडिक्टेड y भन्छौँ। प्रिडिक्टेड भ्यालु अफ y, इस्टिमेटेड भ्यालु अफ y पनि भनिन्छ। त यो y hat इक्वल टु हाम्रो के हुन्छ भने जस्तै यसमा रिग्रेसन लाइन के आयो यहाँनिर हेरौँ सबैले। a भनेको कन्स्ट्यान्ट हो, a भनेको कन्स्ट्यान्ट हो। यो कोएफिसिएन्टमा हेर्ने यिनीहरूको भ्यालु a b1 र b2 को भ्यालु हेर्नको लागि यो कोएफिसिएन्टमा हेरौँ। कोएफिसिएन्टमा यो इन्टरसेप्ट भनेर हामीलाई दिएको छ 3.935। त a भनेको हाम्रो यो कन्स्ट्यान्ट हो, मैले अघि भने। त यो यसको भ्यालु 3.935 हो। त्यसपछि b1 को भ्यालु नेगेटिभ छ। यो बीटा 1 भनेको भेरिएबल x1 को चाहिँ कोएफिसिएन्ट हैन। b1 को भ्यालु नेगेटिभ छ, त्यसकारणले यसलाई हामीले के गर्दियौँ, यसलाई नेगेटिभ गर्दियौँ। माइनस b1 को भ्यालु 0.338 x1 प्लस b2 को भ्यालु चाहिँ पोजिटिभ छ, यहाँनिर हेरौँ 0.105 हैन। त्यसकारणले यो b2 को भ्यालु 0.105 हामीले यो लेख्छौँ। यो नै हाम्रो इस्टिमेटेड रिग्रेसन लाइन भयो। हेरौँ है यसैलाई हामीले के भन्छौँ, इस्टिमेटेड रिग्रेसन लाइन। हामीले जुन त्यो लामो प्रोसेसबाट हामीले जुन सल्भ गरेर निकालेको रिजल्ट भनेको यो y इक्वल टु a प्लस b1 x1 प्लस b2 x2 यो रिजल्ट आउँछ हैन। अब यहाँनिर यसले सर्टेन कुराहरूको म्यासेज दिन्छ कि, यसलाई मैले अलिकति ठुलो गरेँ। अब जस्तै यसलाई भेरिफाई गरौँ न, हाम्रो 21 नम्बरको यहाँ एन्सर पनि छ। रिग्रेसन लाइनमा इस्टिमेटेड y इक्वल टु a भनेको 3.93, 0.338, 0.105 यही भ्यालु आएको छ नि हैन। के अरे एक्सेलबाट क्यालकुलेसन गर्दा पनि एक्सेलबाट पनि हाम्रो सेम भ्यालु आएको छ। यो पार्टलाई हेरौँ है, यो हामीले म्यानुअल इस्टिमेसन गर्दाखेरि आएको भ्यालु र म्यानुअल इस्टिमेसन गरेर आएको भ्यालु र यो एक्सेलबाट आएको भ्यालु चाहिँ सेम छ। अब मेन कुरा यसलाई हामीले कसरी इन्टरप्रेट गर्छौँ त यो रिग्रेसन लाइनलाई। अब यो रिग्रेसन लाइनले के कुरा देखाउँछ भन्दाखेरि y भनेको डिपेन्डेन्ट भेरिएबल हो सेल्स हैन। सेल्स र यसले कस्तो रिजल्ट दियो भन्दाखेरि सेल्स र एडभर्टाइजिङ एक्सपेन्सेसको बिचमा नेगेटिभ रिलेसन दियो। अब रिसर्चहरुमा हामीले जहिले पनि यो रिलेसनशिपलाई, अब म्यानेजमेन्ट स्टुडेन्ट भएको हुनाले सेल्स एडभर्टाइजमेन्ट प्राइस यसको त हामीलाई रिलेसनशिप थाहा हुन्छ, थ्योरिटिकल रिलेसनशिप। हाम्रो थ्योरीले के भन्छ भन्दाखेरि यो x1 भनेको एडभर्टाइजमेन्ट एक्सपेन्सेस हो। एडभर्टाइजमेन्ट एक्सपेन्डिचरमा जति हामीले वृद्धि गर्यौं, बढोत्तरी गर्यौं, वृद्धि गर्यौं, हाम्रो सेल्स पनि त्यति नै बढ्छ। नर्मली हाम्रो प्रायोरी एक्सपेक्टेड हाइपोथेसिस हो नि त हैन। हाम्रो प्रायोरी एक्सपेक्टेड हाइपोथेसिस के हो भन्दाखेरि सेल्स इज पोजिटिभली रिलेटेड विथ एडभर्टाइजमेन्ट एक्सपेन्डिचर। द्याट मिन्स an increase in advertisement expenditure leads to an increase in sales volume भन्ने हाम्रो प्रायोरी एक्सपेक्टेड हाइपोथेसिस। मैले भनेको कुरा सुनिरहेछ हैन सबैले? सुन्नेछ सर। सुन्नेछ हैन? ल कहिलेकाहीँ बोल्दै जाने उता साउन्ड नआएको पनि हुन सक्छ कि। हाम्रो थ्योरी के हो भने सेल्समा भएको परिवर्तनलाई एडभर्टाइजमेन्ट एक्सपेन्डिचरले असर पार्छ, तर पोजिटिभ असर पार्छ भन्ने। जति एडभर्टाइजमेन्टमा हामीले एक्सपेन्डिचर बढाउँदै जान्छौँ, सेल्स त्यति नै के हुनुपर्छ, बढ्नुपर्छ। यो हाम्रो थ्योरी हो। तर यसले के देखाइदियो भन्दाखेरि यो जुन एडभर्टाइजमेन्ट एक्सपेन्डिचर x1 को कोएफिसिएन्टको साइन के देखाइदियो, नेगेटिभ देखाइदियो। ठिक छ, यसको साइन चाहिँ नेगेटिभ देखाइदियो। भनेको अर्थ यसको मिनिङ के हुन्छ भन्दाखेरि एडभर्टाइजमेन्ट एक्सपेन्डिचर र सेल्सको बीचको रिलेसन चाहिँ थ्योरीले भने अनुसार पोजिटिभ नभएर यो अब्जर्भेसनमा हामीले नेगेटिभ देख्यौँ। भने एडभर्टाइजमेन्ट एक्सपेन्डिचर बढाउँदा सेल्स चाहिँ घट्छ भन्ने देखियो। थ्योरी भन्दा अपोजिट रिलेसनशिप पाएको छौँ हैन। हामीले हाम्रो रिजल्टले थ्योरीसित कन्फर्मेसन गरेको छैन। थ्योरी भन्दा कन्ट्राडिक्टरी रिजल्ट छ यो र हाम्रो रिसर्चमा यस्तो हुनु हुँदैन फेरि हैन। अनि त्यस्तै गरी अर्को हेरौँ न, अर्को x2 भनेको के हो त? हाम्रो x2 भनेको सेलिङ प्राइस पर युनिट। अब सिम्पल डिमान्ड अफ थ्योरी अफ डिमान्डले के भन्छ भन्दाखेरि सेल्स भनेको सेलिङ प्राइससित अपोजिट रिलेसन हुन्छ हैन।
इन जनरल फेरि इन पर्टिकुलर भन्न खोजे होइन कि इन जनरल सेल्सको सेलिङ प्राइससित अपोजिट रिलेसनसिप हुन्छ। त्यो भनेको मतलब के हो भने सेलिङ प्राइस बढ्दा डिमान्ड घट्छ भनेको हैन, प्राइस बढ्दा डिमान्ड घट्छ भनेको। त्यही भएर यो साइन चाहिँ थ्योरेटिकली के हुनुपर्छ, यसको साइन, यो कोएफिसिएन्टको साइन थ्योरेटिकली के हुनुपर्छ, माइनस हुनुपर्छ। माइनस हुनुपर्छ। तर यहाँ प्लस छ। यहाँ पनि के छ भन्दाखेरि थ्योरीसित कन्ट्राडिक्सन भयो हैन। अब यसले के देखाउँछ भन्दाखेरि सेलिङ प्राइस पर युनिट बढ्दाखेरि सेल्स पनि बढ्छ। अब यस्तो पनि हुन्छ, फेरि नहुने होइन, रियल लाइफमा यस्तो पनि हुन्छ। किनभने खास गरी कतिपय कुनै सर्टेन टाइपको कन्ज्युमरमा त्यस्तो हुन्छ। कतिपय सेगमेन्ट अफ कन्ज्युमरको हेबिट कस्तो हुन्छ भने सेलिङ प्राइस बढी भएको सामान किन्ने उसको बानी हुन्छ। कतिपय कस्टमरहरू त्यस्तो हुन्छ, किनभने त्यसलाई उसले आफ्नो एउटा गौरवको रूपमा लिन्छ के अरे एक पिसलाई कति हो 50 रुपियाँ हो भने नि किन्दैन, एक पिसलाई 500 रुपियाँ हो भने नि किन्छ हैन। हाई प्राइस पे गरेर पर्चेज गरेकोमा उसको एउटा स्टिम निड पुरा भएको हुन्छ कि आत्मसन्तुष्टिको आवश्यकता पुरा हुन्छ। मैले यति महँगो वस्तु युज गर्छु, खास गरी लग्जरियस गुड्सहरूमा यस्तो हामीले पाउँछौँ र त्यस्तो टाइपको कस्टमरहरू पनि हुन्छ। त्यो कुरामा पनि रियल लाइफमा अब्जर्भेसन गर्दाखेरि सेलिङ प्राइस र एडभर्टिजमेन्टको रिलेसन कहिलेकाहीँ पोजिटिभ देखिन आउँछ हैन। अब हाम्रो रिसर्चमा यदि यस्तो पोजिटिभ देखिन आयो भने अब हामीले के कुरा हेर्नु पर्यो भने कहीँ हाम्रो कस्टमरको क्यारेक्टर त्यो नेचरको कस्टमर त छैन, त्यो कुरालाई हामीले माइन्युटली हेर्नु पर्ने हुन्छ। त्यसको मतलब जस्टिफिकेसन दिनु पर्यो कि पोजिटिभ साइन किन भयो, नेगेटिभ साइन किन भयो भन्ने कुराको पोजिटिभ एउटा जस्टिफिकेसन दिन सक्नुपर्छ। त्यो नै हो रिसर्च भनेको हैन। अब यहाँनिर हामीले इन जनरल के हुन्छ भने प्राइस र सेल्सको रिलेसन चाहिँ नेगेटिभ हुन्छ इन जनरल थ्योरेटिकली, यसरी हामीले इन्टरप्रेट गर्छौँ। अनि अर्को कुरा हामीले यहाँ के पनि देख्छौँ भन्दाखेरि इफेक्ट साइजलाई पनि हेर्छ। इफेक्ट साइजलाई हेर्नको लागि यो कोएफिसिएन्टको भ्यालुलाई हेर्नुपर्छ। जस्तै x1 को कोएफिसिएन्ट 0.338 छ। यसको मिनिङ के हुन्छ भने x1 भन्ने भेरिएबलमा, एडभर्टिजमेन्ट भन्ने भेरिएबलमा 1 युनिटले इन्क्रिज हुँदा है, y भन्ने भेरिएबल चाहिँ 0.338 युनिटले डिक्रिज हुन्छ भनेको ठीक छ नि। x1 भन्ने भेरिएबल मानौ त्यो एडभर्टाइजिङ एक्सपेन्सेस हो, x1 भन्ने भेरिएबल 1 युनिटले इन्क्रिज हुँदा एडभर्टाइजिङ एक्सपेन्डिचरमा हामीले 1 रुपियाँले वृद्धि गर्दा y भन्ने भेरिएबल सेल्समा हाम्रो 0.338 युनिटले के हुन्छ त डिक्लाइन हुन्छ भन्ने नेगेटिभ रिलेसन भएकोले रिलेसन अपोजिट हुनु पर्यो। अनि अर्को कुरा यहाँनिर यो कोएफिसिएन्टको साइजले हामीले इम्प्याक्टको साइज हेर्छौँ। अनि त्यसपछि अब गएर फेरि यहाँनिर यो x2 को केसमा हेर्ने भने के देखिन्छ भने x2 भनेको प्राइस हो। प्राइस 1 युनिटले इन्क्रिज हुँदा रिलेसन के छ, पोजिटिभ छ। पोजिटिभ भन्नुको अर्थ x2 बढ्दा y पनि बढ्नुपर्छ। र x2 1 युनिटले इन्क्रिज हुँदा y चाहिँ के हुन्छ त 0.105 युनिटले इन्क्रिज हुन्छ। त्यो यसरी हामीले रिग्रेसन कोएफिसिएन्टलाई एक्सप्लेन गर्छौँ। अब महत्त्वपूर्ण क्वेसन के हो भने सरी यो टाइम रन आउट भयो भने फेरि जोड्छौँ हामी। अब महत्त्वपूर्ण क्वेसन यहाँनिर के हो भने मैले हिजो एउटा सरी यो मैले पढाएको थिएँ एउटा टेस्ट अफ सिग्निफिकेन्स फर इन्डिभिजुअल रिग्रेसन कोएफिसिएन्ट। इन्डिभिजुअल रिग्रेसन कोएफिसिएन्ट भनेको B1 र B2, B1 र B2 को इम्प्याक्ट, त्यसले इम्प्याक्टको साइज देखाउँछ नि त B1 र B2 ले। जस्तै कि यसमा हेरौँ त सबैले, यो B1 को 0.338 भने यो इम्प्याक्ट साइज हो हैन। B1 को भ्यालु भनेको x1 मा 1 युनिट इन्क्रिज हुँदा y मा 0.338 युनिट डिक्लाइन हुन्छ भनेर इम्प्याक्टको साइज देखायो हैन। अब हामीले यो यसमा टेस्ट अफ सिग्निफिकेन्स फर इन्डिभिजुअल रिग्रेसन कोएफिसिएन्ट भनेको अब त्यो B1 र B2 को जुन इम्प्याक्ट चाहिँ रिग्रेसन इक्वेसनले देखाइरहेको छ त्यो इम्प्याक्ट स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छ कि छैन हैन। भनेको अर्थ यसलाई हामीले के बुझ्नु पर्यो भने यो B1 को इफेक्ट y मा यति इफेक्ट छ, नेगेटिभ इफेक्ट छ भनेर देखिन्छ
हैन त y मा x1 को इम्प्याक्ट चाहिँ नेगेटिभ इम्प्याक्ट छ भनेर देखिन्छ। नेगेटिभ इम्प्याक्ट भनेर त यसले साइनले देखायो 1 युनिट x1 मा इन्क्रिज हुँदा y मा 0.338 युनिट डिक्लाइन हुन्छ भन्ने देखायो। तर यो इम्प्याक्टको साइज स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छ कि छैन, वास्तवमै यो इम्प्याक्ट चाहिँ सिग्निफिकेन्ट इम्प्याक्ट हो कि इन्सिग्निफिकेन्ट इम्प्याक्ट हो, यो हामीले टेस्ट गर्नु पर्यो। त्यसको लागि हामीले यो रिग्रेसन कोएफिसिएन्टको टेस्ट गर्छौँ। ठिक छ नि। अब यो रिग्रेसनको कोएफिसिएन्टको टेस्ट गर्नको लागि हामीले फेरि मैले यो फर्मुला ल्याएँ। यहाँनिर β1 को भ्यालु माइनस b1 को भ्यालु माइनस β1 हैन डिवाइडेड बाइ स्ट्यान्डर्ड एरर अफ β1 गरेर t को भ्यालु निकाल्छौँ हैन। अनि त्यसपछि हाइपोथेसिस टेस्टिङ गर्छौँ। अब यो कुरा जम्मै हामीलाई एक्सेलले दिएको हुन्छ के यो कुरा। जस्तै कहाँनिर दिन्छ भने जस्तै अब significance of regression coefficients मैले हेरेँ। अब significance of regression coefficient जस्तै कि हाम्रो यो β1 को भ्यालु चाहिँ β1 वा b1 को कोएफिसिएन्ट हामीलाई माइनस 0.338 दिएको छ। क्याल्कुलेसन यो आएको छ हाम्रो हैन। अनि त्यस्तै गरी β2 को भ्यालु b2 को भ्यालु चाहिँ हाम्रो 0.105 आएको छ। यो नेगेटिभ छ, यो पोजिटिभ छ। यो मैले माथिकै कपी गरेको। अब यो इम्प्याक्ट जुन यसले नेगेटिभ इम्प्याक्ट पार्छ भनेको देखिएको छ x1 ले, x2 ले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ भनेको देखिएको छ। यो इम्प्याक्ट चाहिँ वास्तवमै इम्प्याक्ट हो कि होइन, सिग्निफिकेन्ट इम्प्याक्ट हो कि होइन, महत्त्वपूर्ण असर हो कि होइन। त्यो इम्प्याक्ट नेगेटिभ त देखियो, तर त्यो नेगेटिभ इम्प्याक्ट त्यति सिग्निफिकेन्ट नहुन पनि सक्छ। पोजिटिभ इम्प्याक्ट देखियो x2 को, तर त्यो पोजिटिभ इम्प्याक्ट भनेको त्यति सिग्निफिकेन्ट नहुन पनि सक्छ। अब यो रिग्रेसन कोएफिसिएन्ट इन्डिभिजुअलको टेस्ट गर्ने हो हामीले हैन। हामीले टेस्ट गर्दाखेरि हाम्रो फर्मुलामा जस्तै कि यो फर्मुलालाई एकचोटि सबैले दिमागमा लेख्नु है। b1 माइनस β1 डिवाइडेड बाइ स्ट्यान्डर्ड एरर अफ बीटा गर्छौँ। यो भनेको के हो भने यहाँनिर b1 भनेको त यो आफै हो हैन। b1 भनेको यो आफै हो। कति छ भन्दाखेरि मैले क्याल्कुलेटरमा हेरेँ। b1 भनेको माइनस 0.338 छ। b1 बाट हामीले β1 घटाउँछौँ। अब हाम्रो हाइपोथेसिस के हो भने हाम्रो हाइपोथेसिस हिजो पनि मैले भनेको थिएँ, यसमा फेरि मैले स्लाइड देखाएँ। हाइपोथेसिस भनेको β1 चाहिँ 0 हो भन्ने हाइपोथेसिस हो। त्यही भएर यो β1 को भ्यालु के हुन्छ 0 हुन्छ। त्यसकारणले यसमा हामीले 0 घटाइदियौँ, माइनस 0 है, 0 घटाइदियौँ। अनि त्यसपछि अर्को के गरिन्छ भने स्ट्यान्डर्ड एरर अफ β1 ले डिवाइड गर्ने। यो स्ट्यान्डर्ड एरर यहाँनिर दिएको हुन्छ। यो तलको टेबल हेरौँ त, यो कोएफिसिएन्ट टेबल भन्छ। यो माथिको एनोभा टेबल हो, तलको चाहिँ कोएफिसिएन्ट टेबल। यो कोएफिसिएन्ट टेबलमा यहाँ स्ट्यान्डर्ड एरर भनेर दिएको छ र यो x को स्ट्यान्डर्ड एरर कति छ भन्दाखेरि यो बीटाको 0.271 छ। अब यसलाई 271 ले डिवाइड गरिदिनु। 0.271 ले डिवाइड गर्यो भने यसको टी स्ट्याटिस्टिक्स कति आउँछ भने माइनस 1.247 आउँछ। यो टी स्ट्याटिस्टिकको भ्यालु यो जुन फर्मुलाबाट क्याल्कुलेट गरेछ नि, टी स्ट्याटिस्टिक्स भनेको रिग्रेसन कोएफिसिएन्ट माइनस पपुलेसन प्यारामिटर। पपुलेसन प्यारामिटरको भ्यालु 0 हुन्छ। मैले फेरि पनि भने किनकि हाम्रो हाइपोथेसिस के हो भने देयर इज नो सिग्निफिकेन्ट इम्प्याक्ट अफ एडभर्टिजमेन्ट अन सेल्स भन्ने हो। त्यही भएर यो बीटाको भ्यालु 0 हुनु पर्यो। अनि स्ट्यान्डर्ड एररले डिवाइड गर्यो। जुन कुरा यहाँ दिएको छ कोएफिसिएन्टको भ्यालु यो भयो। कोएफिसिएन्टको भ्यालुमा माइनस 0 घटाउँछौँ, त्यसकारणले त्यो माइनस 0 लाई नलेखे पनि भयो। अनि डिवाइडेड बाइ स्ट्यान्डर्ड एरर गरेर हामीले टी स्ट्याटिस्टिक आउँछ। ठिक छ नि। अब यो त मैले इन्टरसेप्टको हेरेँ, यो x1 को हेरौँ। अब x1 को यो टी स्ट्याटिस्टिक्स चाहिँ माइनस 1.247 आछ। अब हामीले भने जस्तो के अरे टी स्ट्याटिस्टिकलाई यसलाई हामीले के भन्छौँ त क्याल्कुलेटेड टी भन्छौँ। यो क्याल्कुलेटेड टीलाई हामीले टेबुलेटेड टीसित टीको टेबुलेटेड भ्यालुसित कम्पेयर गर्छौँ हैन। तर कम्पेयर गरेर हाइपोथेसिस रिजेक्ट हुन्छ कि एक्सेप्ट हुन्छ भन्ने हामीले डिसिजन गर्छौँ। तर यहाँनिर त्यो टेबुलेटेड भ्यालु हेरिरहनु पर्दैन। त्यसको सट्टा यो टी स्ट्याटिस्टिकको पी भ्यालु भनेर दिएको हुन्छ, पी भ्यालुलाई हेर्नु हैन। अब यो केसमा के हुन्छ भने जस्तै हेरौँ यहाँनिर। अब यसमा हामीले के अब्जर्भ गर्यौँ यहाँनिर, सिन्स
पी भ्यालु, यसको पी भ्यालु हैन, पी भ्यालु इज इक्वल टु 0.252 छ नि हैन, यसको पी भ्यालु 0.252, यो के छ भन्दा इज ग्रेटर देन 0.05, हाम्रो लेभल अफ सिग्निफिकेन्स 5% हो हैन। यसको मिनिङ के हुन्छ त, यस्तो आयो भने कन्डिसन, वी डु नट रिजेक्ट द नल हाइपोथेसिस, हामीले नल हाइपोथेसिसलाई रिजेक्ट गर्दैनौँ। यसको मतलब के हुन्छ भन्दाखेरि hence there is no significant impact of advertisement expenses on sales हैन, यसरी हामीले इन्टरप्रेट गर्छौँ। ठीक छ नि, यसलाई यो यता गयो, यसरी हामीले इन्टरप्रिटेसन गर्यौँ। देयर इज नो सिग्निफिकेन्ट इम्प्याक्ट अफ एडभर्टिजमेन्ट एक्सपेन्सेस अन सेल्स भनेर हामीले लेख्यौँ। ठिक छ। अब भनेको अर्थ, अब हाम्रो कन्क्लुजन यहाँ के हो भने बीटा 1 को भ्यालु नेगेटिभ भए तापनि यो बीटा 1 चाहिँ सिग्निफिकेन्ट छैन भनेको अर्थ बीटा 1 भनेको x1 ले y मा नेगेटिभ इम्प्याक्ट पार्छ भन्ने कुरा सत्य होइन, इम्प्याक्ट नै छैन, x1 को y मा इम्प्याक्ट नै छैन, एडभर्टिजमेन्टको खर्चले सेल्सलाई कुनै प्रकारको असर गरेको छैन भन्ने यसको रिजल्ट, जिरो इम्प्याक्ट। नट सिग्निफिकेन्ट भनेको के हो त, नो इम्प्याक्ट हैन, सिग्निफिकेन्ट इम्प्याक्ट छैन, जिरो इम्प्याक्ट बराबर छ भनेको यसको मिनिङ के हुन्छ, त्यसरी हामीले इन्टरप्रेट गर्छौँ। ठीक छ नि। We do not reject the null hypothesis and there is no significant impact of advertisement expenses on sales. अब यो सेकेन्ड लाएर सेकेन्ड कोएफिसिएन्ट लाएर सेकेन्ड कोएफिसिएन्टमा पनि हामीले के पाउँछौँ भन्दाखेरि यहाँनिर यसको पी भ्यालु लाएर हुन्छ, सिन्स पी भ्यालु इज इक्वल टु कति छ त, पी भ्यालु यसको 0.730 छ, 0.730 इज ग्रेटर देन 0.05 हैन। we do not even reject the null hypothesis. null hypothesis रिजेक्ट हुँदैन भनेको अर्थ यसको मतलब के त, प्राइस अफ द प्रोडक्ट को इम्प्याक्ट चाहिँ y मा के छ, सिग्निफिकेन्ट छैन हैन। हेन्स देयर इज नो सिग्निफिकेन्ट impact of selling price on sales। यति गर्ने सेल्स को सेलिङ प्राइसमा कुनै सिग्निफिकेन्ट इम्प्याक्ट, सेलिङ प्राइस को सेल्समा कुनै सिग्निफिकेन्ट इम्प्याक्ट छैन। त यो हामीले टी स्ट्याटिस्टिक यहाँ क्याल्कुलेट गरेर दिएको हुन्छ र त्यसको पी भ्यालुको आधारमा हामीले एक्सप्लेन गर्ने। अब यदि यो पी भ्यालु 5%